लाजिम बनाई देऊ सड़क मा यो व्हाट्सअप पिपुल, आज म हाम्रो एकदमै अन्डरग्राउन्ड तर सबैले चिनेको अन्डरग्राउन्ड दाजु है एकदमै नेपालको कुनै पनि साउन्ड सिस्टम मिलाउनु छ भने दाईको नाम एकदम अगाडि आउँछ है. उहाँको नाम छिरिङ भुटिया एज होइन दाजु. दाजु यो सानो मेरो भ्लग होइन, हजुरलाई वेलकम. थ्याङ्क यू. अनि मेरो पनि अहिले 4-5 हजार मान्छेले मतलब सब्सक्राइबर्स हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई हेर्नुहुन्छ यसद्वारा होइन. के भनिदिनुहुन्छ सानो कुरा जे होस् छोटो मिठो एउटा साउन्डकै बारेमा भनिदिनु नि त. सर नमस्ते, म छिरिङ है. आज चाहिँ मैले अब एउटा मेरो चेतन भाइ केही समयदेखि एक्चुली अगाडि हामीले एउटा जाम फोन गरेको थियौँ होइन. हो के अरे, अब आज चाहिँ मेरो एउटा म पनि म्युजिक पनि गर्छु अलिअलि होइन, त्यो भएर आज चाहिँ टेक्निकली म र विशाल यहाँनिर आज अब के अरे एउटा एक्सपेरिमेन्ट पनि गर्ने भनेर एउटा रेकर्डिङ पनि गर्ने अनि हामी लाइभ मिक्सहरू गरेर रेकर्डिङ गर्नुको लागि एउटा आएको सेमी फोक ट्युन थियो, त्यो चाहिँ एउटा यसो गीत गाइराख्ने कि भनेर आज यसो यहाँ अब अलिकति धेरैवटा माइक्रोफोन्सहरू पनि लिएर 6-7 वटा माइक्रोफोन्स हो सबै त्यहाँनिर छन्, माइक्रोफोन्स अनि त्यहाँबाट मिक्सर सेटअप भइसकेको छ होइन.
अब सबै चीज रेडी हुँदैछ अब विशाल ब्रो पुरा तातिराको छ हैन विशाल हृदय लिएर विशाल ब्रो हैन त्यही अब आज चाहिँ हामी खास यहाँ जनरली भोकल ट्रेक हल्दिँदाखेरि चाहिँ एउटै माइक माथि हुन्छ नि लाइक हो हो भोकल पनि त्यसमै भाइलिन पनि त्यसमै हो नि अफ कोर्स अस्ति सिरी गर्नु हुँदैन खासमा चाहिँ तर हामी चाहिँ अब सबैलाई भन्न अप्ठ्यारो हुन्छ त्यही त नि अब आफ्नै भाइहरूको स्टुडियो ट्राई गरौँ न त भनेर आज छ सातवटा माइक लिएर आएको छौँ हामी चेक गर्ने हजुर खास त त्यसरी लिइन्छ बाहिरतिर चाहिँ साथीहरूसँग काम गर्दाखेरि आज चाहिँ यसो अनि हामी त्यो पनि ट्राई गर्ने रेकर्डिङ पनि हुन्छ अनि एक्सपेरिमेन्ट पनि हुन्छ भनेर विशाल र म ए गरिरहनु भएको छ एउटा प्रोजेक्ट ट्राई गरेको थियौँ अनि अलिकति सक्सेस भयो त अब गऱ्यो भने हामीले सक्छ अडियोको पार्टमा चाहिँ अब मलाई लाइट साइड हो चाहिँ छैन है क्यामरा वर्कको क्यामराको आइडिया हो हजुर उसले पनि त्यहाँ मैले उसको देखेँ उसको धेरै नै उसले त्यो ल्यापटपहरूमा यताउताहरू गर्दा रहेछ जुन चाहिँ अस्ति मैले सेयर पनि गरेको थिएँ एउटा पोस्ट विशाल भाइको उसले चाहिँ उनीहरू दुईजनाले गरेको छन् होइन विच इज अ रियली मेटल काइन्ड अफ म्युजिक तर उसले अब म्युजिकको नलेज भएपछि उसले जेमा पनि काम गर्छ भनौँ उसले आधुनिकमा पनि काम गर्छ होइन उसले हिपहप पनि गरिरहेको हुन्छ सो यो अहिले दाइले छिरिङ दाइले भन्नुभएको चाहिँ तपाईँहरूले यदि कोक स्टुडियो हेर्नु भएको छ युट्युबमा भने यो एउटा यस्तो खालको प्रोग्राम हो कि जहाँनिर चाहिँ दिमाग खराब क्वालिटी हुन्छ भनौँ न त्यो भिडियोबाट आउटपुट हुँदाखेरि रेकर्डिङ नै दामी भएर स्टेजबाट निस्किन्छ क्या त्यस्तो क्वालिटीको चाहिँ कुरा गरिरहनु भएको दाइहरूले कि अब त्यस्तो प्रोग्राम पनि हामीले नेपालमा चाहिँ गर्ने उहाँहरूले चाँसो बाँसो मिलाउँदै हुनुहुँदो रहेछ होइन विच इज भेरी गुड त्यस्तो प्रोग्रामहरू हाम्रो नेपालमा आउनुपर्छ हाम्रो म्युजिसियन्सहरू देखिनुपर्छ साउन्डम्यानहरू जस्तै दाइहरूले यत्रो वर्ष भइसक्यो आज यो म्युजिक क्षेत्रमा टाइम दिइरहनु भएको छ आफ्नो सबै चिज लगाइरहनु भएको छ र उहाँहरूले पनि त्यसमा गर्दाखेरि उहाँहरूलाई पनि केही सक्सेस भएको जस्तो जीवनमा लाग्नेछ होइन अभियसली एन्ड वी सुड हेल्प अनि कसरी हेल्प भन्दाखेरि तपाईँहरूले चाहिँ हेरिदिनु पऱ्यो सेयर गरिदिनु पऱ्यो सो द्याट उहाँहरू इन्करेज हुनुहुन्छ यो कुराले हामीहरू इन्करेज हुन्छौँ एस फिस गाइज ओके दाईको मिठो गाना सुनिदिउँ न त एकदम राम्रो भोकल पनि गर्नुहुन्छ दाईले आज हामी खास दाईकै गीत पनि रेकर्डिङ गर्नलाई हामी यहाँ भेला भएको हो होइन अब गीत चाहिँ एकदम मिठो छ मैले अलिकति सुनिसकेँ होइन सो तपाईँहरूले पनि अलिकति सुन्नुहोस् होइन सबै सुन्नलाई चाहिँ पैसा लाग्छ है फेरि अलिकति ल सुनाइदिउँ त दाजु यो सेमी फोक हो यो चाहिँ यो चोखो मायालाई जाली नभए उडाउँछु रेलैमा जान नभएर आहा दामी रहेछ मेरी दामी दामी अब रेकर्डिङ हुँदैछ आज मैले एउटा यो चाहिँ मेरो लागि एकदमै एउटा अनरको कुरा हो कि मैले छिरिङ दाईसँग आज काम गर्न पाएको छु तर लङ टाइम ब्याक पनि गराएको थिएँ है म त्यो चाहिँ लाइभमा गराएको थिएँ हामी दाई भाइ यसो अलिकति ए टिप्सी हुँदै होइन रमाइलो भएको थियो है दाजु कहाँ कहाँ भएको थियो दाजु त्यो कुरिन्टारमा रिभर साइड है डिक्चिङ डिक्चिङ पानी पानी पनि भइरहेको थियो त्यति बेला त्यहाँनिर होइन मजा आएको थियो त्यो पानी हो अनि खास चाहिँ म चाहिँ त्यहाँनिर एज अ गिटारिस्ट छिरिङ दाईको त्यहाँनिर एउटा ब्यान्ड सेटअप गर्नुभएको थियो दाईले अनि एज सबै साउन्ड पनि गर्नुभएको थियो त्यहाँ चाहिँ म गिटार बजाउनलाई गएको थिएँ होइन अनि हामीले त्यो राम्रै भयो त्यसपछि चाहिँ मैले यो सेकेन्ड टाइम थर्ड टाइम भनौँ न चान्स पाइरहेको छु उहाँसँग काम गर्नलाई विच इज भेरी नाइस सङ मैले अघि तपाईँहरूले सुनि पनि सक्नुभयो अब यो गीतलाई हामी भोकल टेक लिन्छौँ त्यसपछि विशालले मिक्सहरू यताउता गर्छ होइन सबै एनालगबाट जाँदैछ यसको जुन अब मैले देखाइहालेँ तपाईँहरूलाई होइन सो दिस विल बी अ भेरी न्यू टेस्ट मेरो लागि चाहिँ किनभने म धेरै पहिला एनालग गर्थेँ बिचमा अब डिजिटल मात्रै गरिरहेको छु अब फेरि एनालग गर्ने मौका पायो विच इज रियली अवसम फर मी